Everybody, welcome to the online school. online स्कुलमा यहाँहरु सबैजनालाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी क्लास 11 को द म्याजिक अफ वर्ड्स है द म्याजिक अफ वर्ड्स भन्ने बुक सुरु गर्न गइरहेको छौं। यो बुक पढ्न आजबाट हामी सुरु गर्दै छौं है। म्याजिक अफ वर्ड्स सुरुमा हेर्नुस् त कन्टेन्ट बाट हामी हेर्नलाई सुरु गर्छौं। युनिट 1 मा स्टोरीज अफ द सुपरन्याचुरल भनेर छ है। युनिट 1 मा स्टोरीज अफ द STORIES stories of the SUPERNATURAL stories of the supernatural। अब यहाँ सबभन्दा पहिला यो सुपरनेचुरल भनेको के हो भन्ने कुरा हामी बुझौं है। त्यसपछि स्टोरीहरु बुझ्नलाई हामीलाई एकदमै सजिलो हुन्छ। स्टोरीज भनेको कथा, सुपरनेचुरल कथाहरु अरे। सुपरनेचुरल भनेको चाहिँ जुन नेचुरल भनेको के हो थाहा छ नि है। नेचुरल भनेको प्राकृतिक, जुन कुरा चाहिँ अलि प्राकृतिक जस्तो लाग्दैन। फर एक्जाम्पल परीहरुको कुरा भयो हैन, आत्माको कुरा, जुन चाहिँ नर्मल हामीलाई अलि अनौठो लाग्छ, अलि अपत्यारिलो लाग्छ। जस्तै सुपरनेचुरल स्टोरीहरुमा चराहरु बोलेको भनेर तपाईहरुले कथाहरु उहिले आमाहरुले हजुरआमाहरुले कथा सुनाउँदाखेरि परी आको कुराहरु, अनि त्यसपछि परीलाई लिनको लागि चाहिँ वायुपंखी घोडामा राजकुमार आको, यस्तो कथाहरु सुनाउनुहुन्थ्यो नि है। अनि त्यतिखेर चाहिँ चराहरु बोल्थ्यो रे, के गर्थ्यो रे भनेर भन्दा हामीलाई अब यस्तो पनि हुन्छ र जस्तो लाग्थ्यो बच्चा हुँदाखेरि। हो त्यही चाहिँ अब अहिले हामी आएर यहाँ पढ्न गइरहेको छौं। त्यस्तो कुराहरुलाई चाहिँ के भनिन्छ, सुपरनेचुरल भनेर भनिन्छ है। अब हामी सुपरनेचुरल स्टोरी अन्तर्गत द रिकरिङ ड्रीम पढ्न गइरहेको छौं। द RECURRING रिकरिङ ड्रीम। रिकरिङ ड्रीम भनेको के हो थाहा छ तपाईलाई? दोहोरी रहने सपना है। रिकरिङ भनेको दोहोरिने, ड्रीम भनेको सपना। अब यहाँ पनि तपाईलाई रिकरिङ भन्ने वर्ड अनौठो लागेको थियो भने त्यसलाई अन्डरलाइन गरेर अगाडि हामीले लिंक इंग्लिशमा पढिसकेको छौं। डिक्सनरीमा कसरी वर्डहरु सर्च गर्ने भन्ने कुरा त्यहाँ गएर तपाई फटाफट वर्ड सर्च गर्नुहुन्छ। मलाई थाहा छ तपाईले त्यो कन्फर्म गर्नुहुन्छ। अब हेर्नुस् त, अ स्टोरी फ्रम इंग्ल्यान्ड रे। कहाँको स्टोरी रहेछ यो? अ स्टोरी फ्रम इंग्ल्यान्ड, इंग्ल्यान्डको कथा रहेछ है। के भनेको छ म मजाले भन्छु, पहिला इंग्लिशमा पढौं, त्यसपछि म नेपालीमा के भन्न गइरहेको हो भनेर बताउँछु। तपाई पनि हातमा पेन्सिल लिएर सर र बुक निकालेर बुक सँगसँगै मैले भने सँगसँगै हेर्दै जानु होला। तपाईले मजाले बुझ्नुहुन्छ। त्यहाँनिर तपाईलाई कुनै कुरा अप्ठ्यारो लाग्यो भने भिडियोलाई एकैछिन पज गरेर अन्डरलाइन गरिहाल्नुस्, डिक्सनरीमा खोजिहाल्नुस्, पेन्सिलले बुकमा नेपालीमा लेख्नुस् अप्ठ्यारो लागेको वर्डको मिनिङ। त्यसो गर्यो भने तपाईलाई पछि पढ्नलाई बुझ्नलाई एकदमै सजिलो हुन्छ। अब हेर्नुस् त, सुरुमा के भनेको छ? किम्बरली क्लार्क who lives and works in London, England, seems like a normal young woman of 25. She is pretty, she loves to dance, and she has many friends. Also, she has a good position in the office of a large company. अब को KIMBERLY किम्बरली क्लार्क। किम्बरली क्लार्क भनेको एकजना गर्ल, उनको बारेमा चाहिँ यो स्टोरी रहेछ। कति एजको? 25 years old है। years old। कहाँ बस्छिन् त उनी? lives and works in लन्डन। लन्डनमा
बस्ने त्यही काम गर्ने एकजना 25 इयर्स ओल्ड लेडी किम्बरले क्लार्क नाम गरेको उनको विषयको कथा रहेछ। किम्बरले क्लार्क लन्डनमा बस्छिन्। उनी चाहिँ एकदमै नर्मल देखिन्छन्, राम्री छिन्। उनले चाहिँ नाच्न मन पराउँछिन्। धेरैजना उनका साथीहरू छन्। त्यस्तै गरेर उनको अफिस एउटा ठुलो कम्पनीमा उनी काम गर्छिन्। त्यहाँनिर अफिसमा उनको पोजिसन पनि एकदम राम्रो छ भनेर भनेको छ है। त्यस पछाडि हेर्नुहोस्, किम क्लार्क डज ह्याभ अ प्रब्लम, हाउएभर द प्रब्लम इज द्याट सी हेज अ मिस्टेरियस ड्रिम. It's mysterious because it is a dream about a person and place which are completely strange to her. And it is mysterious also because it is a recurring dream. That is, she dreams the same thing frequently. Finally, she has the same dream almost every night. अब यहाँ के भनेको छ हेर्नुहोस् त, किम्बरली क्लार्कलाई चाहिँ के रहेछ, एउटा समस्या रहेछ। त्यो समस्या चाहिँ के हो भने मिस्टेरियस भनेको एकदम अनौठो खालको है। अब मिस्टेरियसलाई अन्डरलाइन गरिहाल्नुहोस्। उनलाई चाहिँ एकदमै अनौठो खालको सपना देख्थिन् रे उनी, त्यो उनलाई एकदम समस्या थियो। यो किन चाहिँ अनौठो खालको समस्या थियो भने उनी एउटा मान्छे जुन चाहिँ उनले कहिले देखेकी छैनन्, कहिले उनले नगएको ठाउँ, एकदम अनौठो खालको मान्छे पनि ठाउँ पनि अनौठो खालको ठाउँ उनले सधैँ सपनामा देख्ने गर्थिन्। त्यस्तै गरेर के थियो त, त्यो सपना उनलाई बारम्बार आइरहन्थ्यो। सुतेको बेलामा उनी बारम्बार त्यो सपना देखिरहन्थिन्। फाइनल्ली सी हेज द सेम ड्रिम अलमोस्ट एभ्री नाइट. त्यस पछाडि त पछि त उनले दिनै पछि नै त्यही सपना देख्न थालिन् है. द स्ट्रेन्ज ड्रिम अलवेज बिगिन्स अन अ कन्ट्री रोड. Kim stands on the road and sees a lane with a white fence and a hedge on each side. At the end of the lane, on the top of the hill, she sees a small white cottage with green shutters. In the dream, she then walks up the lane to the house, goes in and looks around. In one of the rooms, she finds a man asleep in bed. He is a little old man with a white hair and a white beard. In the dream, when Kim comes near his bed, the man wakes up. Then he sits up and looks at her. When Kim opens her mouth to speak to him, however, she wakes up in her apartment in London. अब यहाँ के हुने रहेछ त, उनको त्यो अनौठो खालको सपना चाहिँ सधैँ एउटा गाउँको बाटोबाट सुरु हुन्थ्यो है. त्यसपछि उनी के गर्थिन् रे, किम चाहिँ एकछिन त्यहाँनिर उभिन्थिन् बाटोमा. त्यस पछाडि हेर्दाखेरि उनीले के देख्थिन् भने एउटा सेतो कलरको बार, फेन्स भनेको बार लाको ठाउँमा चाहिँ एउटा सानो त्यहाँ उनले एउटा घर देख्थिन्. त्यस पछाडि उनी त्यो घरको भित्र जान्थिन्. त्यहाँनिर चाहिँ के हुन्थ्यो भने एकजना मान्छे सुतिरहेको हुन्थ्यो बेडमा. त्यो मान्छे चाहिँ सानो सानो जिउ भएको एकजना बुढो मान्छे, सेतो कपाल, त्यस्तै गरेर सेतो दारी भएको मान्छे चाहिँ उनले सधैँ सपनामा देख्थिन् है. त्यस पछाडि सपनामै, यो सबै सपनाको कुरा हो है, के भइहाल्छ म फेरि दोहोऱ्याउँछु. सपनामा उनी के देख्थिन् भने एउटा गाउँको बाटो हुन्थ्यो. त्यहाँ त्यो बाटोको लेनबाट उभिएर हेर्दाखेरि उनले एउटा सेतो खालको बार लाको, घरमा वरिपरि बार लाई छ नि त्यस्तै खालको बार लाको, त्यस्तै गरेर त्यहाँनिर चाहिँ एउटा सानो कटेज, एउटा सानो घर, त्यो पनि व्हाइट कलरको है. त्यसमा चाहिँ व्हाइट कलरको घरमा चाहिँ ग्रीन कलरको सटर भएको घर देख्थिन्. त्यो घरमा चाहिँ उनी जान्थिन्. त्यहाँ गएर हेर्दाखेरि एकजना सानो सानो जिउडाल भएको बुढो मान्छे, जसको चाहिँ सेतो दारी, सेतो कपाल फुलेको मान्छे चाहिँ बेडमा सुतिरहेको हुन्थ्यो. त्यस पछाडि उनी त्यो मान्छेसँग बोल्नको लागि भनेर ठिक्क उनी त्यो मान्छे सुतेको बेडको नजिक जान्थिन्. त्यस पछाडि चाहिँ त्यो मान्छे ठ्याक्क बिउजिन्थ्यो अरे. त्यस पछाडि त्यो मान्छे त्यहाँ बसेर चाहिँ उनलाई हेर्थ्यो, किमलाई हेर्थ्यो सपनामा. त्यस पछाडि किमले जब त्यो मान्छेसँग बोल्नको लागि भनेर आफ्नो मुख खोल्थिन्, त्यस पछाडि ठ्याक्कै उनी बिउजिन्थिन्. यही ड्रिम चाहिँ उनी सधैँ नै देख्थिन्, सेम ड्रिम है. अब के हुँदैछ नेक्स्ट प्याराग्राफमा हेर्नुहोस् त. द ड्रिम बोदर्स किम भेरी मच. त्यो सपनाले चाहिँ उनलाई एकदमै दिक्क लगाएको थियो अरे. त्यस पछाडि इट्स अल सो स्ट्रेन्ज, उनलाई एकदम अनौठो लाग्थ्यो. सी नोन नो प्लेस अर हाउस लाइक द्याट. उनलाई यस्तो खालको ठाउँ
यस्तो खालको घर कहिले पनि देखेकी थिएनन्, कहीँ पनि थाहा थिएन. सी डजन्ट नो एनी लिटल ओल्ड मेन लाइक द्याट आइदर. त्यो खालको बुढो मान्छे उनले कहिले आफ्नो लाइफमा देखेकी भेटेकी पनि थिएनन्, तर उनले सपनामा भने सधैँ देख्थिन्. And yet night after night she has the same dream. In the dream she is always on the same country road. She sees the same lane with the same hedge and white fence. At the end of the lane stands the small white cottage with green shutters, and each time when she enters the house and looks around, she sees the same little old man asleep in bed. And every time when she opens her mouth to speak to him, she wakes up in her own bed in London. अब यहाँ पनि अघिकै कुरा दोहोऱ्याएको छ. के हुन्थ्यो भनेर उनी चाहिँ गाउँको एउटा बाटोमा हुन्थिन्. त्यहाँबाट उनले एउटा व्हाइट कलरको घर, त्यो घरको सटर चाहिँ ग्रीन कलरको हुन्थ्यो, वरिपरि सेतो खालको बार बारेको हुन्थ्यो त्यो घरमा. उनी त्यहाँ जान्थिन्. त्यहाँ गएर हेर्दाखेरि एउटा बुढो मान्छे बेडमा सुतिरहेको हुन्थ्यो, सेतो कपाल फुलेको, सेतो दारी भएको एउटा बुढो मान्छे. उनी जब त्यो बुढो मान्छेलाई बोलाउनको लागि भनेर छेउमा बेडको छेउमा जान्थिन्, त्यहाँ पुगेर उनले त्यो बुढो मान्छेसँग बोल्न भनेर मुख खोल्दा बुढो मान्छेसँग बोल्न नपाए उनी बिउजिन्थिन्. यो चाहिँ उनलाई सधैँ सधैँ रिपिट भइरहेको थियो यो ड्रिम है. त्यस पछाडि हेर्नुहोस्, किम्बरली स्पिक्स फ्रिक्वेन्टली विथ हर रुममेट हो. अब नेक्स्ट क्यारेक्टर पनि रहेछ किम्बरलीको, KIMBERLY, किम्बरलिज ROOMMATE. रुममेट भनेको के हो तपाईँलाई थाहा छ? रुममेट भनेको चाहिँ सँगै बस्ने साथी, कोठामा सँगै बस्ने साथी. को रहेछ किम्बरलीको रुममेट चाहिँ? JANET, जेनेट, WIL विल्सन. जेनेट विल्सन चाहिँ किम्बरलीको रुममेट रहेछिन्. अब किम्बरलीले आफ्नो रुममेट जेनेटलाई चाहिँ आफ्नो सपनाको बारेमा बताउँथिन् अरे. One day Janet says, Kim, let's go out to my parents' farm for a few days. It's so peaceful there. तिमी हिँड जाउँ हामी मेरो प्यारेन्टको, बाबा मम्मीको चाहिँ फार्म छ, त्यहाँनिर जाउँ केही दिन, त्यहाँ एकदमै शान्त छ भनेर भन्छन् जेनेटले चाहिँ किमलाई. That sound like a good idea, answers Kim with tears in her eyes. The dream troubles me so much, it's on my mind constantly. अब के भन्छन्? ल ठिकै छ, एकदम राम्रो आइडिया भनेको तिमीले मलाई भन्दै आँखाभरि आँसु बनाउँदै किमले जेनेटलाई भन्छन्, यो सपना देख्दा देख्दा मलाई एकदम दिक्क लागिसक्यो, मेरो दिमागमा खालि यही मात्रै कुरा खेलिरहन्छ. ठिकै छ, जाउँ न त तिम्रो प्यारेन्ट्स हुनुभएको ठाउँमा भनेर किमले जेनेटलाई भन्दैछन्. त्यस पछाडि किम एन्ड जेनेट मेक प्लान्स टु गो टु द कन्ट्री. यहाँनिर अब हेर्नुहोस् है, किम र जेनेट चाहिँ उनको प्यारेन्ट्स भएको ठाउँमा जहाँ गाउँमा रहेछ त्यहाँ जान खोज्दैछन्. कन्ट्री भनेको देश होइन, कन्ट्री साइड भनेको चाहिँ गाउँ हो. एन्ड अर्ली द नेक्स्ट स्याटरडे मर्निङ दे लिभ द सिटी इन जेनेट्स कार. जेनेटको कारमा उनीहरूले शनिबारको बिहानै चाहिँ त्यो सिटी एरियालाई छोडे. यसको मतलब कारमा चढेर उनीहरू गाउँतर्फ लागे. एज सुन एज दे आर अवे फ्रम द साइड्स एन्ड साउन्ड्स अफ द सिटी, बिस्तारै गरेर उनीहरू के गर्न थाले, त्यो सहरको हल्ला खल्लाबाट बिस्तारै टाढा हुँदै गए. किम सिट्स ब्याक अन द सिट बिसाइड हर फ्रेन्ड एन्ड क्लोज हर आइज. किम चाहिँ कहाँ बसिन्? सिटको पछाडि बसेर आँखा चिम्लेर बसिन्. अ लिटल लेटर एज जेनेट टर्न्स द कार अन टु द कन्ट्री रोड, किम वेक्स अप इन अ सेकेन्ड, हर आइज ओपन वाइड. जब चाहिँ सहरबाट गाउँतिर कार मोडियो, त्यस पछाडि आँखा बन्द गरिरहेको किमले सट्टा आँखा खोलेर बिउजिन्. त्यस पछाडि एकैछिनमा उनले आफ्नो आँखालाई ठुल्ठुला बनाएर हेर्न थालिन्. देयर इट इज जेन, सी एक्सक्लेम्स. देयर इज इट, यहाँ छ जेन, त्यहीँनिर हो भनेर कराइन् एक्कासी. देयर इज वाट, के छ त्यहाँ भनेर जेनले सोध्दैछिन्. द प्लेस, त्यो ठाउँ भनेर किमले भन्दैछन्. किम्बरलीले वाट प्लेस, कस्तो ठाउँ भनेर जेनेटले सोध्दैछन्. द प्लेस इन माई ड्रिम, लुक, मैले सपनामा देख्ने ठाउँ यही हो हेर भनेर चाहिँ जेनेटलाई किम्बरलीले भन्दैछन्. प्लिज किम, फर्गेट अबाउट यर ड्रिम, यु ओन्ली इमेजिन दिस प्लेस इन
is the same. There are many places like this in the country. अब के भन्दैछु न तिमीले एउटै कुरालाई दिमागमा धेरै सोचेर तिमीलाई जुन ठाउँ देखे पनि त्यही सपनाको ठाउँ जस्तो लाग्छ यस्तै खालको ठाउँ त्यसभरिमा कति हुन्छ नि भनेर जेनेटले किमलाई भन्दैछिन्. No Jen, it's not my imagination. This is the place. There is the lane with the hedge and white fence, and look, there is a little white cottage with green shutters. Please Jen, let me out. अब के भन्दैछ होइन मेरो इमेजिनेसनको कुरा होइन, हेर यो ठाउँ त्यही नै हो, यो बाटो पनि त्यही हो, त्यहाँनिर व्हाइट कटेज, ग्रीन सटर अनि त्यस्तै गरेर व्हाइट कलरको फेन्स बार सबै त्यही नै हो, हेर प्लिज जेन मलाई बाहिर जान देऊ भनेर भन्दैछिन् किमले. Jen stops the car and turns to her friend. Please don't go up there, Kim. It's not a good idea. Let's go on. अब जेनेटले कार चाहिँ रोक्छिन् अनि आफ्नो साथीतिर फर्केर, किनभने आफ्नो साथी किम्बरली चाहिँ पछाडि बसिरहेछिन्. त्यस पछाडि के भन्दैछिन् जेनेटले, प्लिज डोन्ट गो अप देयर किम. किम्बरलीलाई जेनेटले चाहिँ किम भनिदिरहेछिन्. किम त्यहाँ नजाऊ, त्यहाँ जानु राम्रो आइडिया होइन, होइन हामी हाम्रै बाटो जाउँ भनेर जेनेटले किम्बरलीलाई भन्दैछिन् है. नो जेन लेट मी गो, आई हेभ टु गो एन्ड सी. होइन जेन प्लिज मलाई जान देऊ, म चाहिँ त्यहाँ जान्छु र हेर्न चाहन्छु भनेर भन्दैछिन्. किम्बरली ओपन्स द डोर अफ द कार एन्ड गेट्स आउट. फर्स्ट सी स्ट्यान्ड्स अन द रोड जस्ट एज सी अलवेज डज इन द ड्रिम. देन सी वल्क्स स्लोली अप द लेन with the hedged and white fence on both sides. Her heart pounds when she finally stands in front of the little white cottage. Everything looks exactly the same except for the sign in front of the house which says for sale. अब के भयो, किम्बरले कारको ढोका ओपन गरेर बाहिर निस्किन्छन्. त्यस पछाडि उनी बाटोमा उभिन्छन्. त्यस पछाडि उनी सधैँ सपनामा जसो गर्थिन् त्यसरी नै त्यहाँबाट गाडीबाट उत्रेर त्यो कटेजमा जान्छन्. त्यहाँनिर हेर्दाखेरि उनले सपनामा जे देखेको त्यस्तै बार, दुईपट्टि नै व्हाइट कलरको बार भएको, त्यस्तै खालको घर, त्यस्तै खालको सटर देख्छिन्. उनको मुटु ढुकढुक गर्न थाल्छ जब उनी चाहिँ त्यो घरको अगाडि गएर उभिन्छन्. सबै थोक पहिला उनले सपनामा जे देख्छिन् त्यही सेम टु सेम छ. एउटा कुरा फरक रहेछ त्यहाँनिर. के कुरा फरक थियो, त्यहाँनिर घरमा के लेखेको थियो, घरको अगाडि FOR फर SALE सेल, फर सेल भनेको बेच्नको लागि विज्ञापन राखेको हुन्छ नि घरहरूमा, त्यस्तै फर सेल भनेर लेखेको रहेछ घरमा है. अब हेर्नुहोस् त नेक्स्ट प्याराग्राफमा हेर्नुहोस् त. किम गोज टु द डोर अफ द हाउस एन्ड नक्स. हर ह्यान्ड्स ट्रिम्बल्स as she waits. In a minute the door opens. Then there is the doorway stands a little old man with white hair and a white beard, the same as in her dream. Her whole body shakes. अब यहाँ के हुन्छ, किम चाहिँ सपनामा उनले जसो गर्थिन् त्यसरी नै त्यो घरको अगाडि जान्छन्. त्यस पछाडि ढोका नक गर्छिन्. जब उनले नक गरिराखेकी हुन्छन् उनको हात एकदमै कामिरहेको हुन्छ, तैपनि उनी त्यहाँनिर पर्खिन्छन्. केही बेर पछाडि ढोका खुल्छ. त्यहाँनिर चाहिँ ढोका ठ्याक्क अगाडि एकजना बुढो सेतो दारे भएको, सेतो कपाल भएको मान्छे उभिरहेको हुन्छ. जस्तो उनले सपनामा देख्छिन् त्यस्तै मान्छे त्यहाँ उभिरहेको थियो. त्यो देखेपछि त झन् उनको बडी नै काम्न थाल्यो है. त्यसपछि हेर्नुहोस्, when the old man sees Kim, his eyes open wide and he immediately closed the door. अब के भयो, जब त्यो बुढो मान्छेले किमलाई आफ्नो अगाडि देख्यो त्यस पछाडि त त्यो बुढो मान्छेले नै आफ्नो आँखा ठुल्ठुलो बनाएर एक्कासी ढोकालाई बन्द गरिदियो. Oh, don't close the door, cries Kim. Please, I have to talk to you. अब के भयो, त्यो बुढो मान्छेले किमलाई अगाडि देखे पछाडि ढोका बन्द गरेपछि किमले भन्छन्, ओ ढोका बन्द नगर प्लिज भन्दै कराउँछिन्. मेरो तिमीसँग कुरा गर्नुपर्ने छ, प्लिज ढोका बन्द नगर भन्दै चिच्याउँछिन् है. त्यसपछि द मेन ओपन्स द डोर अ लिटल एन्ड लुक्स एट हर. वाट डु यु वान्ट हियर, ही आस्क्स. वाइ डोन्ट यु गो अवे भनेर सोध्दैछ. अब त्यो बुढो मान्छेले थोरै ढोका च्याएर भन्छ, के चाहियो तिमीलाई, तिमीले यहाँबाट के चाहिरहेको छौ भनेर सोध्छ. तिमी किन जाँदैनौ यहाँबाट टाढा भनेर त्यो मान्छेले चाहिँ किमको अगाडि कराउँछ. Kim doesn't know what to say, but she does want to talk to him. I see that this house is for sale.
द स्ट्यामर्स। अब के भन्छन्, अब त्यो बुढोले ढोका त खोल्यो है, अब किमलाई के भन्ने एकदमै अकमकिन। सिधै एकैचोटि मैले सपनामा यस्तो देख्थेँ भन्न पनि अप्ठ्यारो भयो। त्यसपछि उनले के भन्छन्, अकमकिँदै मैले यो घर चाहिँ बेच्नको लागि राखेको रहेछ भन्ने कुरा देखेँ भनेर भन्छन् है। त्यस पछाडि येस इट इज बट आई एम स्योर यु डोन्ट वान्ट टु बाई इट। अब त्यो बुढो मान्छेले के भन्दैछ, हो यो घर बेच्नलाई राखेको हो, तर म एकदमै स्योर छु, ढुक्क छु कि तिमीले यो घर किन्दैनौ भनेर भन्दैछ। वाइ डु यु से द्याट, तिमीले कसरी त्यस्तो भन्न सक्छौ भनेर किम्बर्लीले बुढो मान्छेलाई भनेर सोध्दैछिन्। बिकज अ घोस्ट हन्ट्स दिस हाउस, किनभने एउटा भूतले चाहिँ बारम्बार यो घरमा तर्साउँछ भनेर भन्दैछ बुढो मान्छेले। अ घोस्ट हन्ट्स दिस प्रेटी लिटल हाउस भनेर किम्बर्लीले यस्तो राम्रो घरलाई पनि भूतले तर्साउँछ त, यस्तो राम्रो घरमा पनि भनेर किम्बर्लीले सोध्दैछिन् है। त्यस पछाडि बुढो मान्छेले भन्छ, येस इट कम्स अलमोस्ट एभ्री नाइट नाउ, हो भूत सधैँ प्रायः बेलुका आउँछ यहाँ भनेर चाहिँ बुढो मान्छेले किम्बर्लीलाई भन्दैछ। किम ट्राइज हार्ड टु थिङ्क अफ समथिङ टु से, डु यु नो द गोस्ट इज, सी स्ट्यामर्स। अब किम्बर्लीले फेरि पनि अकमकिँदै एकदम गाह्रो गरेर भन्दैछिन्, तिमीलाई थाहा छ भूत कस्तो छ भनेर किम्बर्लीले सोध्दैछिन्। कसलाई? बुढो मान्छेलाई। किनभने उनलाई त्यो सपनाले एकदमै ट्रबल, एकदमै बोधर, दिक्क लगाइसकेको थियो। त्यही भएर उनलाई त्यो विषयमा एकदमै एक्सप्लोर गर्नलाई मन थियो। त्यसैले त्यही भन्दैछिन्, सोध्दैछिन्। येस आई डु नाउ, अब मलाई थाहा भयो भनेर बुढो मान्छेले भन्दैछ। हु इज इट, को हो त्यो भूत, कस्तो छ भनेर किम्बर्लीले सोध्दैछिन्। इन अ लाउड विस्पर ही एक्सक्लेम्स, इट्स यु, देन ही क्लोज द डोर। अब के भयो यहाँनिर, त्यो बुढो मान्छेले लामो ठुलो सुस्केरा हाल्दै के भन्यो, त्यो भूत तै होस् भनिराखेर चाहिँ त्यो घरको ढोकालाई ड्याममा बन्द गर्छ है। कुरा त अर्कै सोचेको थियो, अर्कै थोप्पो भएछ। लास्टमा त किम्बर्ली नै भूत रहेछन्। अब हेर्नु यता ग्रोसरी एन्ड नोट्स। रिकरिङ भनेको चाहिँ ह्यापनिङ टाइम आफ्टर टाइम, बारम्बार घटिरहने एउटै कुरा भनेर त्यसलाई चाहिँ रिकरिङ भनिन्छ। मिस्टेरियस भनेको चाहिँ एकदम अनौठो खालको, अघि पनि मैले भने। अपार्टमेन्ट भनेको अ सेट अफ रुम्स अन अ फ्लोर अफ अ लार्ज बिल्डिङ युज्ड एज अ रेसिडेन्स। अपार्टमेन्ट भनेको तपाईँले नि अपार्टमेन्टको घरहरू देख्नु भएको छ नि, ठुलो घरमा फ्ल्याट हुन्छ, अनि त्यो फ्ल्याट चाहिँ आफ्नो गरेर बस्ने ठाउँ। त्यस्तै गरेर स्ट्यामर, स्पिक विथ डिफिकल्टली रिपिटिङ साउन्ड्स एन्ड पजिङ। स्ट्यामर भनेको भकभकिने भन्छ नि नेपालीमा, अकमकिँदै बोल्ने, त्यसलाई स्ट्यामर भयो। त्यस्तै गरेर हन्ट भनेको भिजिट समन अर अपियर इन अ प्लेस। हन्ट भनेको चाहिँ अघि भने मैले भूतले चाहिँ बारम्बार के गर्ने, देखा पर्ने। अब हेर्नुहोस् त एक्सर्साइजमा के भनेको छ, अन्डरस्ट्यान्डिङमा ए नम्बरमा आन्सर द फलोइङ रहेछ, बी नम्बरमा पनि आन्सर द फलोइङ, सीमा स्पिकिङ प्र्याक्टिस रहेछ। यसरी हामीलाई टन्नै एक्सर्साइजहरू गर्नको लागि दिएको छ। अब सुरुमा हेर्नुहोस् ए नम्बरमा फटाफट हामी यो पनि गरिहालौँ है। के भनेको छ, इन विच कन्ट्री, म आन्सर मात्रै लेख्छु ल, यो चाहिँ छोटो आन्सर लेख्ने हो। त्यो तलको बी नम्बरको चाहिँ अलि लामो खालको आन्सर लेख्ने हो। म क्वेसन सार्दिनँ, आन्सर चाहिँ म लेख्छु है त। ए नम्बरको क्वेसन छ, इन विच कन्ट्री डज दिस स्टोरी टेक प्लेस। यो कथा कुन देशको हो, कुन देशमा चाहिँ यो कथाले ठाउँ लिएको छ भन्दाखेरि द स्टोरी टेक्स प्लेस इन इङ्ल्यान्ड। अगाडि हामीले कुरा गरिसक्यौँ, पाठमा पढिसक्यौँ। यो 1 नम्बरको क्वेसन। 2 नम्बरमा हाउ ओल्ड इज किम एट दिस टाइम। यो बेलामा किम कति वर्षकी छिन् भनेर भन्दाखेरि क्वेसन हामीले अगाडि आन्सर पनि पढिसकेको छौँ। सी इज TWENTY 25 years old है। त्यस्तै गरेर 3 नम्बरमा
हु इज किम्स रुममेट, किमको रुममेट को हो भनेर हामीले अगाडि नै पढिसक्यौँ। जेनेट विल्सन इज किम्स रुममेट है, हामीलाई थाहा थियो यो कुरा, अगाडि नै हामीले पढिसकेका छौँ। त्यस्तै गरेर वेयर इज द हाउस इन किम्बर्लीज ड्रिम, किमको सपनामा आउने घर चाहिँ कहाँनिर छ भनेर सोध्दैछ। अब के हो त यसको आन्सर? इन किम्स ड्रिम इट इज इन द country on the top of a small hill है, सानो पहाडको टुप्पोमा त्यो घर छ। त्यस्तै गरेर डिस्क्राइब द लेन इन द हाउस, देयर इज अ लेन with white WHIT white and a white fence and a hedge on each side. The house is white with green shutters हैन त, त्यो हाउस चाहिँ यस्तो खालको थियो। त्यस्तै गरेर 6 नम्बरमा डिस्क्राइब द मेन किम्स इज इन द हाउस, त्यो मान्छे जुन चाहिँ किमले बारम्बार देख्ने गर्थिन् सपनामा, त्यो मान्छे कस्तो थियो डिस्क्राइब गर्नुहोस् भनेर सोध्दैछ है। The man is small, सानो, old, with white hair and white beard, यस्तो खालको थियो। त्यस्तै गरेर 7 नम्बरमा where in the house is the man when she sees him, जब उनले त्यो मान्छेलाई देख्थिन् त्यो मान्छे चाहिँ कहाँनिर हुन्छ घरको भनेर सोध्दैछन् है। he was when she भनेको किम, sees him he is sleeping in a bed inside the small white house हैन त। त्यस्तै गरेर 8 नम्बरको क्वेसनमा वेयर डज जेनेट वान्ट टु टेक किम फर अ फ्यु डेज, जेनेटले चाहिँ किमलाई केही दिनको लागि कहाँ लान खोजेकी हुन् त भनेर सोध्दैछ। जेनेट वान्ट्स to take Kim in her parents' farm for a few days हैन त। त्यस्तै गरेर 9 नम्बरमा where does Kim sees a house like the one in her dream, सपनामा आफूले सधैँ देख्ने गरेको जस्तो घर चाहिँ किमले कहाँ देख्छिन् त भनेर सोध्दैछ। किम sees the house in the countryside on the way to Janet's parents' farm house हैन त। जेनेटको प्यारेन्टको फार्म हाउस जाँदाखेरि बाटोमा चाहिँ उनले त्यस्तो खालको घरलाई देख्छिन्
है। त्यस्तै गरेर 10 नम्बरमा के भनेको छ, वाट डज सी डु वेन सी सिज द हाउस। जब उनले त्यो घर देख्छन् त्यस पछाडि के भन्छन् त भनेर भन्दैछ। किम आस्क्स जेन टु स्टप द कार टु गो देयर टु सी, है हैन त, कार रोक्नलाई भन्छन्। 11 नम्बरमा वाट डज द लिटल ओल्ड मैन डु वेन ही सिज किम एट द डोर। त्यो बुढो मान्छेले किमलाई आफ्नो ढोकामा देखे पछाडि के भन्छ, के गर्छ भनेर सोध्दैछ। वेन द ओल्ड मैन sees Kim at the door, he widens his eyes and closes the door, है। जब त्यो बुढो मान्छेले किमलाई आफ्नो ढोका अगाडि देख्छ, आँखा ठुल्ठुलो पार्दै ढोकालाई डाम्मै बन्द गर्छ। त्यस्तै गरेर अब बाँकी डक्को एक्सर्साइज हामी नेक्स्ट भिडियोमा गर्ने नै छौँ। आशा छ तपाईँहरूले यो पाठलाई मजाले बुझ्नुभयो। केही बुझ्नु भएन भने प्लिज कमेन्ट गर्न, कल गर्न, सोध्न नछोड्नुहोला। प्र्याक्टिस गर्नुहोला। क्वेसन आन्सरहरू पनि आफैले प्र्याक्टिस गर्नुहोस्। पहिला एकचोटि भिडियो नहेरिकन प्र्याक्टिस गर्ने प्रयास गर्नुहोस्। त्यस पछाडि गाह्रो भयो भने एकचोटि हेरेर गर्नुहोस्। त्यस पछाडि आफै गर्ने बानी गर्नुहोस्। इक्जाममा सुपरनेचुरल स्टोरीबाट कन्फर्म क्वेसन आउँछ है। ओके, थ्याङ्क्स फर बिङ विथ मी, थ्याङ्क्स फर वाचिङ, बाई।